40 यात्रु बोकेको भारतीय यात्रुवाहक बस बोकेको तनहुँ जिल्लाको मङ्स्याङ्दी नदीमा खसेको नेपाल पुलिसले पुष्टि गरेको छ। रिपोर्ट अनुसार 14 जनाको मृत्यु भएको छ भने 16 जनालाई जीवित उद्धार गरेर अस्पताल लगिएको छ। उत्तर प्रदेशबाट आएको उक्त बस पोखराबाट काठमाडौँ आउँदै गर्दा राजमार्गबाट तल खसेको बताइएको छ। Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निःशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।